www.filmikura.com. Filmikura, manoranjan pura. हिरो को काम चाहिँ हामीले मैले बुझाउन सक्छ चाहिँ जेजीको लागि मैले के सुझाव दिएँ कि मैले चार पाँच दिन चाहिँ मैले इनिसियल गरेर हुन्छ नि इनिसियल राम्रो हान्छ राम्रो गर्छ दर्शक ल्याउँछ भनेर भनेको थिएँ. सो चार पाँच दिन त मजाले हासुले भयो राम्रो भयो होइन. फ्राइडे चाहिँ फर्स्ट सो सेकेन्ड सो 50-60% पब्लिस थियो भने नाइट सोदेखि 95 चाहिँ हामी स्याटरडे त भन्नु पर्छ नि थियो सबै अनि सन्डे पनि 90-80 थियो भने सायद हिरो हिरोले गर्ने काम चाहिँ गऱ्यो होला त्यसमा. तपाईँको फर्स्ट फिल्मदेखि आज 17 गतेसम्म आइपुग्दा ट्रेलर हेरिसकेका छौँ. तपाईँको फर्स्ट फिल्ममा पनि रोना धुना देखिया थियो, तपाईँ रोको देखिया थियो. सेकेन्ड वा थर्ड फिल्म योसम्म आइपुग्दाखेरि पनि तपाईँले त्यही रोना धुनाकै क्यारेक्टरमा अलिक बढी देखियो. रुन्चे हिरोको रूपमा चाहिँ आफूलाई प्रमाणित गर्दै हुनुहुन्छ. मलाई चाहिँ मेरो भगवान् मेरो जुदो भगवान् डायलग चाहिँ कपी गरेँ. जुदो भगवान् भनेको दर्शक हुनुहुन्छ. दर्शकले मलाई त्यही रोलमै मन पराउनु भएको छ होइन. यदि के थाहा हो मैले चाहिँ उहाँको इच्छा विरुद्ध तपाईँले भन्नुभयो तपाईँले इच्छा अनुसार मैले काम गरेँ भने सायद मैले पहिलाको माया नि कम पाउँछु कि नपाउँछु कि सायद माया. सो जबसम्म मैले त्यो मायालाई पाइरहेको छु जबसम्म मैले त्यो माया चाहिँ सपोर्ट पाइरहेको छु भने त आफ्नो सायद कसरी पनि त्यो रोल आफ्नो क्यारेक्टर चाहिँ चेन्ज गर्ने जस्तो लाग्छ. तर सेम डिटो अब पहिला जस्तै नाइन फोर्टी टाइपको चाहिँ छैन. प्रत्येक फिल्ममा प्रत्येक स्टोरी चाहिँ अलग अलग हुन्छ. यसमा पनि हाम्रो एउटा टोटली एउटा प्योर फिल्ममा त्यसको मध्येको एउटा फ्यामिलीको छोराको क्यारेक्टर. तपाईँले चाहिँ दर्शकलाई कतिको हँसाउनुहुन्छ फिल्मबाट चाहिँ? सिचुएसनल कमेडी फिल्म होइन, हँसाउनै पर्छ भन्ने हँसाउने छैन. सायद अब हामीले एक्सपेक्ट गरेअनुसार चाहिँ यस्तो यही ठाउँमा हाँस्छ भनेर बनाउँछ हामीले. पढ्दा पनि थाहा होला यही ठाउँमा हाँस्छ भनेर त्यही ठाउँमा नाच्नु सक्छ कि जो के ठाउँमा रोइरहेको हाँस्छ जस्तो लाग्छ. ए हाँसो हँसाउँछु कि भन्दा पनि काम रहेछ तर प्रदीप दाईले मेरो प्रश्न विशेष गरेर पछिल्लो समयको फिल्महरू हेर्दाखेरि चाहिँ व्यावसायिक रूपले चाहिँ त्यति सफल भएको देखिनँ. यहाँले बनाउनु भएको छ मुभी 17 गते जात्रापछि तपाईँले निर्देशन गर्नुभएको यो मुभी चाहिँ कस्तो व्यावसायिक रूपमा चाहिँ कस्तो कसरी जाला तपाईँको अपेक्षा के छ? मलाई के लाग्छ भने यो फिल्मले चाहिँ कति पैसा कमाउँछ भन्ने रिजल्टतिर तपाईँ सुरुमै जानुभयो भने तपाईँ त्यहीँ तपाईँ क्रिएसन त्यहीँ बाँधिन्छ. मैले यति मार्क्स ल्याउँछु भनेर तपाईँ पहिले 10 नम्बर मार्क्सको हल गर्न थाल्यो भनेदेखि तपाईँको त्यो आउने सुरुका कुराहरू छुट्दै जान्छ इक्जाममा पनि होइन. त्यही भएर ब्यालेन्स म सबै कुराको हल गर्छु होइन. म मेरो सबै कुरा राम्रो बनाउँछु. म यो कुरामा पैसाको कुरामा मात्रै म राम्रो हुन्छु भन्दा पनि म माया पनि त्यत्तिकै पाउँछु. माया पाएपछि पैसा त आइ नै हाल्छ होइन. त्यो भएर बनाएको व्यापार कति गर्छ भन्ने कुराको अहिले अर्थबाजी गर्न त हामी ज्योतिषी पनि होइन होइन, अर्थ ज्योतिषी होइन. त्यही भएर अब माया पायो भनेदेखि पक्कै पनि हुन्छ. त्यो माया पाउने कुरामा चाहिँ म चाहिँ विश्वस्त छु. विश्वस्त भएर नै प्रोजेक्टमा हजुर. अब साङ्गीतिक पक्षहरूलाई हेर्नुपर्दाखेरि दर्शकमा हिट छ, जति दर्शकले त्यो गीतबाट अपेक्षा गर्नुभएको छ त्यो एक्सपेक्टेसन मिट गर्ला या नगर्ला? होइन, फिल्म र गीत भनेको त्यो त फिल्मले हाइट बढाउने हाइट दिने भनेर फिल्म राम्रो हुने चाहिँ दुइटा फरक फरक कुरा हो होइन. त्यो जुन धेरै फिल्महरूबाट देखिसकेको छ गीत चलेको फिल्महरू नचल्न पनि सक्छ र गीत भएका नभएका फिल्महरू चल्न पनि सक्छ भन्ने थुप्रै उदाहरणहरू छ होइन. दर्शकसम्म तपाईँको फिल्मका कुराहरू पुग्न सजिलो, पैसा खर्च नगरिकन पब्लिसिटीको म्याटर एकदमै राम्रो चिज हो होइन गीतहरू भनेको. तर गीत राम्रो भयो र फिल्म पनि राम्रो हुनुपर्छ भन्ने चाहिँ एक तरी मान्छेहरू त्यो हुन्छ. गीतै हेर्न जाने मान्छेहरू पनि हुनुहुन्छ, त्यो दर्शकहरू पनि हुनुहुन्छ होइन. तर गीतसँग फिल्मको त्यति भनेपछि गीत चल्यो फिल्म नचल्न पनि सक्ला या आज जे आन्छ जे कस्तो छ, कतिको डर छ फिल्म रिलिज हुँदैछ, जुनै जेन्टलम्यान पछि फेरि पर्दामा आइरहनु भएको छ, त्यही पुरानै माया फर्काउँछु भन्ने चाहिँ कतिको आँट छ विश्वास छ? पुरानो माया फर्काउँछु भन्दा नि माया थप्छु भन्ने चाहिँ आँट छ होइन. किनकि हामीले कामै त्यही गर्नलाई काम गर्ने हो होइन, माया थपिँदै जाओस् भन्नलाई. सो योपालि चाहिँ एकदमै आशावादी छु र नर्भस त अब जति मुभी गरिन्छ जतिचोटि हुन्छ नि पर्दामा आइन्छ र आफ्नो बारेमा मान्छेले लेख्छन् भन्ने हुन्छ र मलाई हेर्छन् भन्ने हुन्छ त्यति नै च्यालेन्ज हुन्छ कि. अब त्योभन्दा प्लस भयो कि भने एक्चुली त्योभन्दा प्लस राम्रो भयो कि भन्नु चाहिँ योपालि झन् प्लस भयो कि भन्यो भने चाहिँ डर छ.
आजलाई भरि सुरु हुने प्रश्न हो तर तपाईँहरू क्यामेरा एङ्गल यताबाट आइरहेछ र आँचल उता किस खाइरहेको छ देखायो भने आँचले किस खायो भन्न त मिल्छ त्यही त्यो क्यामेरा एङ्गल छ हामी खेल्ने र मदिरा सेभेनको कुरा गर्नुहुन्छ भने मलाई डिरेक्टरले या मेरो प्रड्युसरले त ड्रिङ्क नै गर्नुपर्छ अनि त्यहाँ भोटकै हाल्नुपर्छ या टकिला शर्मा टकी नै हुनुपर्छ भने चाहिँ म गर्दिनँ प्रदीपदा सरी म यो मुभी छोड भन्ने एक्ज्याक्टली होइन तपाईँ कस्तो सिली क्वेसन गर्नु तपाईँ आफ्नो क्वेसन बुझ्नु भयो कि मलाई बुझाउन सक्नु भयो अनि त्यो त मैले मदिरा गर्ने सिनेमा भनेको छु मैले मदिरा भन्ने त वर्डै थाहा थिएन मलाई नेपालीमा फर्स्ट टाइम सुने मैले होइन ड्रिङ्क्स थाहा थियो मलाई तर मैले भने पनि ड्रिङ्क्स चाहिँ मैले गर्दिनँ भनेको छैन मैले गर्नुपर्ने सिन म किस सिन चाहिँ दिन्न बेड सिन दिन्न भनेको छु त्यो अझसम्म दिएको पनि छैन तपाईँलाई थाहा छ तर मैले मदिरा सेवन गर्दै गर्दिनँ म मदिरा सेवनमा त्यो पानी हालेर पनि म ड्रिङ्क गरेर जस्तो गर्दिनँ भने चाहिँ एउटा एक्टरको त्यो एक्टरको चाहिँ छैन तपाईँहरूले फिल्मको टेक्निकल कुरा बुझ्नु हो भने ड्रिङ्क गरे गर्नुपर्ने भयो भने गर्दिनँ भन्नेको मतलब फिल्ममा ड्रिङ्क गर्नै पर्दैन टेक्निकल एक्टिङ गर्ने हो तपाईँले हजुर होइन तर तपाईँहरूले त्यो कुरालाई चाहिँ कसरी विश्वास गर्नुभयो त्यो कुरा थाहा छ भने होइन मैले रियल लाइफमा चाहिँ म ड्रिङ्क गर्दिनँ भने इन्टरभ्यूमा धेरै पटक भनेको छु र आज पनि सोध्नुहोस् मेरो मान्छेहरू यहीँ हुनुहुन्छ मसँग हिँड्ने मान्छेहरू उहाँलाई थाहा छ होइन त्यही त भनौँ मैले त्यो भनेको छु तर मैले फिल्ममा चाहिँ म पानी हालेर ड्रिङ्कको सर्ट दिँदा चाहिँ मैले कहीँ भनेको छैन एकचोटि पुनः तपाईँ इन्टरभ्यू दोहोऱ्याउनुहोस् यही तपाईँलाई त्यस्तो मनमा फुलदुली छ भए तपाईँले मलाई रिसाउन खोजिरहनु भएको छ तर म रिसाएको छैन क्याप्सन चाहिँ चाहियो हो तपाईँको रिस्कार तपाईँलाई चाहियो तपाईँलाई क्याप्सन चाहिएर त्यो म दिन्न तपाईँलाई बोल्दैछ खासमा फिल्मभित्र चाहिँ कमेडी कलाकारहरूको बढी हाबी छ भन्नु भन्नुको अर्थ हाँस्य कलाकारहरू बढी हाबी छन् फिल्ममा यो हिसाबले गर्दाखेरि चाहिँ म कतै ओजेलमा अब छाया पर्छु भन्ने त्यो थ्रेड चाहिँ तपाईँमा रहन्छ कस्तै दोहोऱ्याउनुबाट सोलो अघि एकजना जाने सरले चाहिँ मनोज सरले भन्नुभएको थियो यस्तै जान्छु जस्तै तपाईँको क्यारेक्टर सही छैन होइन त्यति लामो भएको छ अनि त्यो उसमा राजनाम दाइले अलिक बढी युज गर्नुभएको थियो अनि जस्तो अब पाँचजना कलाकार भएको फिल्म र हामी दसजना कलाकार भएको त अभियसली कम हुन्छ तर ती स्टोरीमा हामी चाहिँ हाम्रै स्टोरीमा काम गरिरहेको छौँ मैले स्क्रिप्ट पढेँ स्क्रिप्ट पढ्दाखेरि ओजेल गर्ने कोही पनि छैन झन् मलाई सपोर्ट गर्ने प्रत्येक सिनमा मलाई सपोर्ट गर्ने कलाकार पनि भएको छ भने त ओजेललाई होइन झनै बुस्ट चाहिँ झन् राम्रो हुन्छ पलजी र आँचलजीलाई दुइटै लास्ट क्वेसन है अब धेरै थाकै पनि सक्नुभयो होला जस्तो अब यो मल्टिस्टार फिल्म विशेष गरी तपाईँहरू दुईजना रियल र रियल लाइफको कारणले गर्दाखेरि पनि चर्चा तर एउटा आर्टिस्टलाई के लोभ हुन्छ अरे भनेदेखि सकेसम्म सोलो नै गरौँ है भन्ने खालको स्वार्थ हुन्छ अरे भन्छन् होइन तपाईँहरूलाई सुरुमा यो स्क्रिप्टको अफर आउँदाखेरि तपाईँहरूले सोच आयो कि आएन यो मल्टिस्टार फिल्ममा हामी जोइन हुने कि नहुने भन्ने खालको डोमनको कुरा आयो कि आएन यस्तो कुरा चाहिँ भाग्यमाले गर्दा पाउँछ किनभने लेजेन्ड्स हो रियल स्टार्स हो अनि सबै ठाउँमा जति मै सोलो खेल्छु मै मेरै फिल्मलाई हिट हुनुपर्छ होइन मै सोलो भएर खेल्दैन कि भन्ने सोचिन मलाई कहिले आएन लाइफमा एउटा चाहिँ यो पासेन्जर राम्रो राम्रो काम गर्नुपर्छ राम्रो सम्झना चाहिँ हुनुपर्छ आफ्नो टाइममा त्यसमध्ये एउटा राम्रो सम्झना राम्रो एउटा लभ कि टाइम चाहिँ म सत्यवती मह संसारमा चाहिँ आबद्ध हुनु पाएँ त्यही फिल गरेँ म चाहिँ सोलोभन्दा पनि उहाँहरूको छोटो छायामा काम गर्नु पाएँ होइन प्रदीप भट्टराईसँग काम गर्नु पाएँ उहाँको शिष्य भन्न पाएँ
दिपक दाईहरू हुन्छ, जति हुनुहुन्छ, यत्रो नेपालकै रियल स्टार्सहरूसँग चाहिँ आबद्ध हुनुपर्छ त्यो सबसँग के नै हुनेलाई चाहिँ मेरो पर्सनल मेरो आचलजी जस्तो पलजीले भन्नुभयो छत्र छाया छायामा पर्छु जस्तो लागेको थियो कि थिएन, अहिले त राम्रो भइरहेको छ होइन, त्यतिखेर काम गर्नुभन्दा अगाडि चाहिँ स्टारहरूको छायामा पर्छु जस्तो लागेको थियो कि थिएन, कति एक्टर्सहरू मरिनेट छन् कि उहाँहरूसँग काम गर्नलाई, सरी बा मदन बाबुको कुरा गरौँ होइन, एक्टर्सहरू हुन्छ नि जस म काम गर्न पाएन हुन्थ्यो, भगवान् मलाई उहाँसँग स्क्रिन सेयर गर्न पाएन हुन्थ्यो भन्ने टाइममा मैले पाएँ र उहाँले पाइसक्यो होइन, त्यो त हामीलाई धेरै ठुलो कुरा हो, र यस्तो सोलो भन्दा पनि आफूले ल टक्क मै उभिँदा चाहिँ ल फिल्म चल्ने भए ठिक छ होइन, तर अहिलेसम्म म त्यति क्यापेबल भएको छु जस्तो मलाई लाग्दैन, र मैले त्यति बेला उहाँहरूसँग पाइला चाल्न सक्नु, उहाँहरूको स्क्रिनमा हरिबासँग मैले टाउको जुदाउन पाउनु होइन भनेको चाहिँ त्यो धेरै नै ठुलो कुरा हो, र एकदमै खुसी लाग्छ उहाँले भने जस्तै उहाँहरूको त्यो हुन्छ नि अन्डरमा बसेर उहाँहरूको कुराहरू सिक्न र उहाँले सिकाएको कुराहरू आफूलाई पालन गर्न चाहिँ मौका पाएको छु, तपाईँहरूलाई अब तारापुञ्ज भन्ने आकाशमा धेरै ताराहरू हुन्छ होइन, तर त्यहाँ आफ्नो अस्तित्व कसरी बनाउने भन्ने हरेक ताराहरूको चम्किने आफ्नै ऊ हुन्छ, स्वभाव हुन्छ होइन, कुनै तारा कुन एउटा टाइममा चम्किन्छ, कुनै तारा अर्को टाइममा चम्किन्छ, चार बजे उठेर बिहान हेर्ने चम्किने तारा अर्कै हुन्छ, साँझमा चम्किने तारा अर्कै हुन्छ, त्यही हो ताराहरूको बिचमा पनि आफू कति चम्किने भन्ने कुरा चाहिँ स्टारहरूले पनि त्यो आफ्नै आफैमा भर पर्छ क्या, स्टार भइसकेको मान्छे चम्किन्छ चम्किन्छ चम्केर स्टार हुने हो, नभए त नचम्किने चिजलाई त स्टार किन भनिन्थ्यो र होइन, त्यही भएर आफू कति चम्किने भन्ने आफूमा भर पर्छ। www.filmikura.com फिल्मी कुरा मनोरञ्जन पुरा।